नमस्कार, म पशु अनुसन्धान आयोगबाट आएको हुँ। गाई गोरुहरूको स्याहार सुसार कसरी गर्नुहुन्छ भनेर चेक गर्नको लागि म आएको। तपाईँ गाईलाई के खुवाउनुहुन्छ? हेर्नुहोस् हजुर, हामी त गाई मान्छेमा केही फरक गर्दैनौँ। हामी जे खान्छौँ गाईलाई त्यही खुवाउँछौँ। त्यस्तो पनि गर्ने हो? मान्छेलाई पच्ने कुरा गाईलाई नपच्न सक्छ। तपाईँलाई अब कारवाही हुन्छ, कारवाही। अनि तपाईँ चाहिँ गाईलाई के खुवाउनुहुन्छ? म त हजुर गाईलाई घाँस खुवाउँछु, चोकर खुवाउँछु, अनि ताकतको लागि हप्तामा 2 छाक माछा मासु पनि खुवाउँछु। के अरे, तपाईँलाई पनि कारवाही हुन्छ अब कारवाही। अनि तपाईँ चाहिँ गाईलाई के खुवाउनुहुन्छ त? म त हजुर सबै गाईहरूलाई 20-20 रुपियाँ दिन्छु, अनि तिमीलाई जे खान मन लाग्छ त्यही किनेर खाऊ भन्छु। मजाक नगर्नु, खुर्क भन्नु। गाईलाई के खुवाउनुहुन्छ तपाईँ? कुन गाईलाई हजुर? सेतो गाईलाई कि कालो गाईलाई? सेतो गाईलाई घाँस र चोकर खुवाउँछु हजुर। अनि कालो गाईलाई? त्यसलाई पनि घाँस र चोकर नै खुवाउँछु। ए, अनि यी गाईहरूलाई कहाँ राख्ने गर्नुभएको छ त? कुन गाईलाई हजुर? सेतो गाईलाई कि कालो गाईलाई? सेतो गाईलाई घर बाहिरको गोठमा राख्ने गरेछ हजुर। अनि कालो गाईलाई? त्यसलाई पनि घर बाहिरको गोठमा नै राख्ने गरेछ हजुर। ए, अनि यी गाईहरूलाई हप्तामा कति पटक नुहाइ दिनुहुन्छ त? कुन गाईलाई हजुर? सेतो गाईलाई कि कालो गाईलाई? सेतो गाईलाई हप्तामा 2 पटक नुहाइदिन्छु हजुर। अनि कालो गाईलाई? त्यसलाई पनि हप्तामा 2 पटक नै नुहाइदिन्छु हजुर। अरे यार, जब तपाईँ दुइटै गाईलाई एकै प्रकारको स्याहार सुसार गर्नु हुँदो रहेछ त, फेरि मलाई बारम्बार कालो गाईलाई कि सेतो गाईलाई भनेर किन सोध्नुहुन्छ? कुरो के भने नि हजुर, यो सेतो गाई छ नि, सेतो गाई हो, यो सेतो गाई चाहिँ मेरो हो के, त्यसैले। ए, अनि यो कालो गाई चाहिँ कसको? यो पनि मेरै हो। साथीहरू, भिडियो मन पर्यो भने यो भिडियोलाई लाइक गर्नुहोला, अनि आफ्नो साथीभाइहरूलाई हँसाउनको लागि यो भिडियो अवश्य सेयर गरिदिनु होला है। गर्दिनँ गर्दिनँ के जान्छ र हो 2 दिने जिन्दगानीमा।